बुलबुल एउटा ईरानी चरा उज्यालो 90 नेटवर्क को रात्रि प्रस्तुति बुलबुल मन यो मेरो डढेपछि गजल लेख्न छोडे मैले मन यो मेरो डढेपछि गजल लेख्न छोडे मैले तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले सपनीमा रमाउँदै सधैं त्यो उकालो झर्ने म सपनीमा रमाउँदै सधैं त्यो उकालो झर्ने म यो ओरालो चढेपछि गजल लेख्न छोडे मैले तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले वर्षौंदेखि लेखिएका गजल ती खातका खात वर्षौंदेखि लेखिएका गजल ती खातका खात कुना काप्चा चढेपछि गजल लेख्न छोडे मैले तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले खस्कन्छु कि आफू भन्दै मेरो गजल ठिकै भन्ने खस्कन्छु कि आफू भन्दै मेरो गजल ठिकै भन्ने गिद्य नयन गडेपछि गजल लेख्न छोडे मैले तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले लेख्ने नाममा गजललाई बलात्कार गरिरहने लेख्ने नाममा गजललाई बलात्कार गरिरहने गजलकार बढेपछि गजल लेख्न छोडे मैले मन यो मेरो डढेपछि गजल लेख्न छोडे मैले तिम्रो गजल पढेपछि गजल लेख्न छोडे मैले शौचालयमा ईश्वर गजल संग्रहमा संग्रहित प्रदीप भट्टराईको यसै गजल वाचन सँगसँगै उज्यालो रेडियो नेटवर्कको प्रस्तुति बुलबुल लिएर आज पनि उत्पादन सहयोगी दिनेश निरौला र म प्रस्तुता अच्युत घिमिरे बुलबुल उपस्थित भएका छौं। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। उज्यालो रेडियो नेटवर्कको रात्रि प्रस्तुति बुलबुल अन्तर्गत आजको साँझमा म शौचालयमा ईश्वर संग्रहका सर्जक प्रदीप भट्टराईलाई नै लिएर आएको छु, जसको गजल मैले कार्यक्रमको सुरुवातमा वाचन गरेर सुनाएँ। प्रदीपजी, तपाईँलाई स्वागत छ। एकदम धन्यवाद अजितजी। हामीले निकै समय भयो, लगभग एक वर्ष नै बढी भयो होला, एकल कविता वाचनमा तपाईँको कविताहरू सुनेका थियौँ। त्यति बेलै यो शौचालयमा ईश्वर भन्ने शीर्षकको गजल सङ्ग्रह छ भन्ने तपाईँको थाहा भएको थियो, र फेरि काठमाडौँ आउँदाखेरि चाहिँ तपाईँसँग कुराकानी गर्ने भन्ने थियो। तपाईँ बाँके कोहलपुर बस्नुहुन्छ र त्यति बेला कविता सुनाएर जानुभएको थियो, गजल पनि यो गजलकारहरूसँगको गजलकारहरू बिचको आजभोलिको अस्वस्थ प्रतिस्पर्धालाई लेख्नुभएको गजल रहेछ। मैले ठ्याक्कै यसमा सङ्ग्रहमा देखेर यसैबाट उठाइ पनि हालेँ। अहिले पुस्तक निस्केकै तपाईँको अब 2 वर्ष भइसक्यो, यो बिचमा लेखनीहरू कस्तो छ? व्यवसायभन्दा बाहिर लेख्न भ्याइरहनु भएको छ कि छैन? 2070 माघमा निस्किएको पुस्तक हो मेरो शौचालयमा ईश्वर। त्यो धेरै धेरै चर्चा पनि भयो र त्यतिखेरदेखि नै बुलबुलमा आउने अब एकदम मन थियो, तर समय व्यस्तता र त्यस्तै त्यस्तैका कारण आउन सकेन। र आज बुलबुलमा आएर आज जुन पुस्तकको बारेमा केही कुरा र समग्र गजलको बारेमा जे बोल्ने अवसर मिलेको छ त्यसमा म अत्यन्त नै खुसी छु। र मेरो लेखन पहिलेभन्दा एउटा कुनै सर्जकले केही पुस्तक निकालिसकेपछि लेखन चाहिँ पहिलेभन्दा एकदम कमी चाहिँ हुँदो रहेछ। निश्चित रूपमा त्यो लेखनमा केही कमी आए पनि एउटा पहिले जस्तो पनि लेखिन्थ्यो भने अहिले चाहिँ जिम्मेवारी पनि बढ्यो, अब जिम्मेवारी पनि बढेर नै हुनसक्छ, सकेसम्म गहन राखौँ भन्ने खालको विचार आउँछ होला। पहिले लेखिसकेपछि सुनाउने इच्छा हुन्थ्यो, अहिले लेखिसकेपछि आफैले 10 पटक त्यसलाई हेरेर निहालेर र सुनेर नै अरूलाई सुनाउने इच्छा हुँदो रहेछ। पुस्तक बजारमा पठाइसकेपछि हामीलाई केले नियन्त्रण गर्दो रहेछ यसरी? अब पुस्तक बजारमा पठाइसकेपछि सबभन्दा पहिले अब जिम्मेवारीपन बढ्ने नै भयो। अब 2-4 जनाले तपाईँको यो पढियो, यो एकदम राम्रो लाग्यो, हामीलाई सिकाइदिनु पऱ्यो भन्नुहुन्छ। र शौचालयमा ईश्वर मेरो शीर्षकले पनि धेरै चर्चामा रह्यो र त्यो त चर्चाको एकदम शिखरमै पुग्यो। त्यो आज विवाद पनि आयो चर्चा मात्रै नभएर त्यसमा, होइन, एक पक्षले ठिक छ भने अर्को पक्षले ठिक छैन पनि भने त्यसमा। अब बोक्रो हेरेर फलको विश्लेषण गर्नेहरूले पुस्तकको शीर्षकमै आपत्ति जनाउनु त्यो तार्किक थिएन, तर गुदोसम्म पुग्नेहरूले मलाई आजसम्म दिएको हौसला ले मलाई म सधैँ गजलमा निरन्तर लागिरहन्छु भन्ने एउटा प्रेरणा पनि हो।
अब गजलकार कविका रूपमा तपाईँ स्थापित पनि भइसक्नु भयो, पुस्तक बजारमा पठाइसकेपछि एक किसिमको स्थापना त्यसले गरिदिन्छ। तपाईँले भनिहाल्नुभयो जिम्मेवारीपनहरू, जिम्मेवारी बोधहरू चाहिँ बढेको हुन्छ भनेर। मैले अघि भन्दाखेरि 2 वर्ष भयो भनेछु, तर 3 वर्ष लगभग पुरा हुन लाग्यो। अब त यो बिचमा फेरि अरू पुस्तक निकाल्ने कुनै विचारहरू लिनुभएको छ कि छैन? शौचालयमा ईश्वर पहिलो संस्करण निकालिसकेपछि 1000 प्रति निकालेको हो, त्यो लगभग निकालेको पहिलो वर्षमा नै मसँग नै पुस्तक नरहने गरेर त्यो मार्केटमा बिक्यो गयो। र म अहिले एकदम दोस्रो संस्करणको लगभग सोचमा छु, अझ भनौँ एकदम तयारीमा नै छु। लगभग दसैँको लगत्तै शौचालयमा ईश्वरको दोस्रो संस्करण केही 15-20 वटा थप गजल सहित आउनेछ। यो गजल सङ्ग्रह चाहिँ 1000 प्रति छाप्नु भएको थियो पहिला, सक्यो? सक्यो। भनेपछि गजल पढ्ने पाठकहरू पनि छन् भन्ने पनि यसले एउटा बताउन सक्यो हामीलाई, गजल पनि किनिन्छ नेपालमा, कविताहरू पनि किनिन्छ भन्ने? किनिँदो रहेछ। मेरा विदेशमा भएका कति साथीहरूलाई मैले कुरियर गरेर नै पठाएँ। अब उहाँहरूले मलाई र मैले कति भेटघाट हुने मेरा व्यापारिक साथी वा अरू माझ पनि यो एकदम चर्चाको शिखरमा रह्यो। र मैले त्यतिकै कस्ट पनि राखेको थिएन, फ्रीमा दिँदाखेरि पनि लगभग मलाई चाहिँ त्यसको मूल्य आफैले तोकेर दिनुहुन्थ्यो। मूल्य चाहिँ ओपन राखिदिनु भएको थियो, मैले लिन नमान्दा नमान्दै पनि त्यसरी दिनुहुन्थ्यो। एउटा गजल तपाईँको सुनौ, त्यसपछि हामी फेरि कुरा अगाडि बढाउँछौँ। मैले शौचालयमै ईश्वरभित्रको पहिलो गजलै सुनाएँ। शौचालयमा ईश्वर गजल सङ्ग्रहभित्रको पहिलो गजल। हजुर। सीता सीता फर्काएर देखा यो युगमा राम अनिमा मान्छु, सीता फर्काएर देखा यो युगमा राम अनिमा मान्छु, लङ्का भत्काएर देखा यो युगमा हनुमान अनिमा मान्छु। तेरो तीरले रोक्न सक्दैन अब गोलीको त्यो गतिलाई, उसले बन्दुकले हान्नेछ तैँले बाणले हान अनिमा मान्छु, लङ्का भत्काएर देखा यो युगमा हनुमान अनिमा मान्छु। घर घरमा मायाज्ञ लगाएर बचाएको हिन्दुत्वले के हुन्छ, घर घरमा मायाज्ञ लगाएर बचाएको हिन्दुत्वले के हुन्छ, विज्ञानलाई पुराण सुना सुना गीताको ज्ञान अनिमा मान्छु, लङ्का भत्काएर देखा यो युगमा हनुमान अनिमा मान्छु। हजुर यो तीर्थ भन्ने किन बुढाबुढी मात्र जान्छन्, हजुर यो तीर्थ भन्ने किन बुढाबुढी मात्र जान्छन्, जब जान्छ युवती र सँगै जान्छ जवान अनिमा मान्छु, लङ्का भत्काएर देखा यो युगमा हनुमान अनिमा मान्छु, हिन्दूले गीता र इसाईले बाइबल त सधैँ पढिरहन्छन्, हिन्दूले गीता र इसाईले बाइबल त सधैँ पढिरहन्छन्, जब सिख र बुद्धिस्टहरूले पढ्नेछन् कुरान अनिमा मान्छु, लङ्का भत्काएर देखा यो युगमा हनुमान अनिमा मान्छु, अब त मन्दिरमा होइन शौचालयमा ईश्वर राख्नुपर्छ सबैले, अब त मन्दिरमा होइन शौचालयमा ईश्वर राख्नुपर्छ सबैले, मन्दिरमा निमुखा राख शौचालयमा भगवान अनिमा मान्छु, लङ्का भत्काएर देखा यो युगमा हनुमान अनिमा मान्छु, सीता फर्काएर देखा यो युगमा राम अनिमा मान्छु। सिधा कुरा प्रश्न विचार, यो उज्यालो रेडियो नेटवर्क हो र काठमाडौँमा 90 MHz तपाईँ अहिले शौचालयमा ईश्वरका सर्जक प्रदीप भट्टराईसँगको कुराकानी कार्यक्रम बुलबुलमा सुनिरहनु भएको छ र हामी उहाँको गजल सुन्दै उहाँसँग गजल सम्बन्धी कुराकानी गरिरहेका छौँ। उज्यालो रेडियो नेटवर्कसँगै तपाईँ देशभरिका एफएम रेडियोहरूबाट पनि हामीलाई सुनिरहनु भएको छ, उज्यालो online.com पनि सुनिरहनु भएको छ र तपाईँको मोबाइलमा रहेको उज्यालो एप्लिकेसनबाट पनि अहिले यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ र तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। हामीसँग बाँकी कोहलपुरका गजलकार प्रदीप भट्टराई हुनुहुन्छ, हामी उहाँसँग गजलका कुराकानी गर्दै उहाँको गजल सुन्दैछौँ। यो सङ्ग्रहपछि तपाईँले कति गजल लेखिसक्नु भयो त प्रदीपजी? यो सङ्ग्रहपछि यो 3 वर्षको बिचमा कतिवटा गजल आयो होला? चाहन्छु 25-30 वटा गजल लेखेँ होला मैले। 25-30 पुग्यो? 25-30। यो लेख्ने क्रम चाहिँ पुस्तक निक्लिनुभन्दा अगाडि जति थियो त्योभन्दा बढेको छ कि? पुस्तक लेखिनुभन्दा अगाडि करले लेखिन्थ्यो, सुनाउनलाई लेखिन्थ्यो, अहिले जाने कार्यक्रमहरू पनि एउटा निश्चित हुने गए, पहिले सोचेर जानुपर्ने भयो। त्यसपछि लेख्ने मुड पनि पहिलाभन्दा कमी आउँदो रहेछ। अब पहिला करले भए पनि लेखिन्थ्यो, लेख्न मन नलाइ पनि लेखिन्थ्यो भने अहिले एउटा आएको एउटा सानो सेयर कतै आयो भने पनि त्यसलाई पुरा गर्न पनि महिनौ पनि लाग्ने गर्छ।
अनि जस्तो तपाईँको सङ्गत हुन्छ नि, पहिला पहिला लेख्दाखेरि पुस्तक आउनुभन्दा अगाडि लेखक रूपमा स्थापित नभइसक्दाखेरिको सङ्गत र पछिको सङ्गतमा गजलकारहरूको सङ्गत फेरिएको छ, मतलब अग्रजहरूसँग पनि बसाउठी हुन थालेको छ, केही गजलहरूको बारेमा कुराकानी हुन्छ? कुराकानी त हुन्छ, तर नेपाली साहित्य, समग्र साहित्यकै कुरा गर्दा नेपाली साहित्यको जमिन छ जो त्यो मलिलो छैन, र हामी लेख्नेहरू के गर्छौँ भने हातमा बिउ लिएर त्यो बिउ उम्रन्छ कि उम्रन्न भनेर हामी सोचिरहन्छौँ, र त्यो बिउ उम्रनको लागि त्यो जमिनमा फाल्नै पर्ने हुन्छ र त्यो उम्रने हो, र सबै त्यो बिउ फालिसकेपछि पनि सबै रुखहरू एकै प्रकारले वा सबै बिरुवाहरू एकै प्रकारले उम्रन्छन् भन्ने होइन। त्यही भएर गजल पनि फरक फरक पाटोमा फरक फरक ढङ्गले फरक फरक प्रयोगले मान्छेले लेखिरहेका छन्, र आफ्नो प्रयोगलाई मात्रै उच्च ठान्ने र अरूले गरेको प्रयोगलाई एउटा हीनभावले हेर्ने चाहिँ त्यो जुन छ त्यो गजलमा त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्छ। र मेरो हिजोको सर्कल र आजको सर्कलदेखि म कदापि कहिले पनि टाढा छैन। अब कति सङ्ग्रह निकालिसकेपछि फरक हुने र निकाल्नुभन्दा अगाडिको त्यो फरक अवस्था चाहिँ रहेन, सर्कल सेमै हो मेरा, सबै भाइहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, सँगसँगै छौँ हामी। सधैँ ढुङ्गा ढोक्छ र ईश्वर कहाँ छ सोच्छ मान्छे, सधैँ ढुङ्गा ढोक्छ र ईश्वर कहाँ छ सोच्छ मान्छे, मान्छे पुज्न गाह्रो हुन्छ त्यसैले ढुङ्गा ढोक्छ मान्छे, बलि चढाई नाना भाँति पुण्डे गरे भन्ने ठान्छ, बलि चढाई नाना भाँति पुण्डे गरे भन्ने ठान्छ, पापको तराजुमा आफ्नो धर्मलाई जोक्छ मान्छे, मान्छे पुज्न गाह्रो हुन्छ त्यसैले ढुङ्गा ढोक्छ मान्छे, व्यवहारमा कहिल्यै देखिन्न उसले पढेका दर्शनहरू, व्यवहारमा कहिल्यै देखिन्न उसले पढेका दर्शनहरू, गीता कुरान बाइबलको आदर्श मात्र खोक्छ मान्छे, मान्छे पुज्न गाह्रो हुन्छ त्यसैले ढुङ्गा ढोक्छ मान्छे, अचम्म मान्छे र ईश्वरमा एउटा फरक अचम्मको छ, अचम्म अचम्म मान्छे र ईश्वरमा एउटा फरक अचम्मको छ, ईश्वर सोच्दैन मान्छेको बारे मात्र ईश्वर सोच्छ मान्छे, सधैँ ढुङ्गा ढोक्छ र ईश्वर कहाँ छ सोच्छ मान्छे, मान्छे पुज्न गाह्रो हुन्छ त्यसैले ढुङ्गा ढोक्छ मान्छे। साह्रै राम्रो लाग्यो मलाई यो गजल, मैले मुक्तकण्ठले भन्नुपर्दा प्रदीप भट्टराईको शौचालयमा ईश्वर पुस्तकभित्र रहेको यो गजल मैले योभन्दा अगाडि आँखा पनि पुऱ्याएको थिइनँ, अहिले फ्याट्टै पुस्तक पल्टाउँदाखेरि देखिहालेँ र यसलाई उ गरेँ। मध्यपश्चिम क्षेत्र चाहिँ गजलको लागि यसै पनि हरियो हराभरा मलिलो माटोको रूपमा लिइन्छ, के गर्नुहुन्छ तपाईँहरूले यस्तो गजल फ्लोरिस गर्नको लागि, गजलकारहरूलाई चाहिँ एकदमै सिपालु बनाउनको लागि केही कार्यक्रमहरू, केही त्यस्ता खालका तालिमहरू केही छन्? गजल लेख्ने श्रृङ्खला क्रम चाहिँ पहिलेभन्दा अहिले चाहिँ के कमी भएको मैले महसुस गरेको छु। हाम्रो कोलपुरमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान भन्ने एउटा संस्था छ जसको म उपाध्यक्ष पनि छु, र हामी विगतमा जति एकदम एग्रेसिभ थियौँ वा एकदम क्रिएटिभ थियौँ, के काम गर्दाखेरि पनि सबै हौसिन्थ्यौँ, त्यसमा चाहिँ अहिले चाहिँ यो गजलका कार्यक्रमहरू सबै काठमाडौँतिर नै केन्द्रीकृत भएको छन् भन्ने मैले महसुस गरेको छु। पछिल्लो एक दुई वर्ष वा तीन वर्षको अवधिलाई हामीले हेर्ने हो भने मफसलमा गजलका कार्यक्रमहरू तुलनात्मक रूपमा पहिलाभन्दा निकै कमी आएको छ, र यसको हुनुको कारण के हो भने मफसलमा भएका त्यस्ता कार्यक्रमहरू राजधानीसम्म आइपुगेर चर्चाको विषयमा रहँदैनन्, र मफसलमा विमोचन भएका सङ्ग्रहहरूभन्दा काठमाडौँमा विमोचन भएका सङ्ग्रहहरू बढी चर्चामा रहने र त्यसैको नै वाहवाही नै हुने भएकोले सायद यो भएको हुनसक्छ। र पनि मध्यपश्चिम एउटा बौद्धिक गजलहरू लेख्नेहरूको लागि एउटा उर्वर भूमि हो, त्यसमा कसैको दुईमा छैन। मैले पहिले एकपटक भनेको थिएँ नेपालमा अछामले मात्रै गजल लेख्यो भने नेपालमा कसैले पनि गजल लेख्नु पर्दैन भनेर, बिचमा मलाई धेरैले क्रिटिसाइज गर्नुभयो के भने प्रदीप भट्टराईले भनेर, तर धेरै साथीहरू यसमा सहमत पनि हुनुभयो, र प्रतिनिधि गजलकारहरू खोज्न चाहिँ हामी जाने हो भने एकपटक हामी मध्यपश्चिम जानैपर्छ जस्तो मलाई लाग्छ। हिजो एउटा कार्यक्रममा नवराज लम्साल दाजुले पनि यो कुरा स्वीकार्नुभयो, अरूले जति राम्रा होलान् एक स्टेप माथि चाहिँ मध्यपश्चिम नै रहेछ भन्ने उहाँको तात्पर्य थियो। अब हामी एउटा गजल सुनौँ। आज केही दिन अगाडि चाहिँ काठमाडौँमा सम्पन्न एउटा गजल कार्यक्रममा अध्याय गजल सङ्ग्रहको विमोचनको सिलसिलामा प्रदीप भट्टराईको एउटा गजल हरिलम साल र
निशा देसारले गाउनुभयो हरिलम सालको सङ्गीतमा. यसको लाइभ गजलको मिठास निकै राम्रो छ. अलि लामो चाहिँ छ साङ्गीतिक गजल, तर लाइभ गजलको मिठास छ. मैले धेरै अगाडि यसको केही रफ ट्र्याक चाहिँ बजाएको थिएँ, अहिले पनि रफ नै छ तर पूर्णतः रफ चाहिँ छैन. कतै सुरु हुन्छ र कतै खत्तम हुन्छ, र पो दुनियाँमा माया हरदम हुन्छ. बुलबुल एउटा इरानी चरा. उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति. बुलबुल कसैलाई आफ्नै मतिले बिगारेको छ, कसैलाई आफ्नै मतिले बिगारेको छ, कसैलाई बाउको सम्पत्तिले बिगारेको छ. होसियार तिमीलाई भोलिले बिगार्न सक्छ, होसियार तिमीलाई भोलिले बिगार्न सक्छ, मलाई हिजो र अस्तिले बिगारेको छ. कसैलाई बाउको सम्पत्तिले बिगारेको छ. सज्जन त समाजले बनाउने पो हो, सज्जन त समाजले बनाउने पो हो, उसलाई टोल र बस्तीले बिगारेको छ. कसैलाई बाउको सम्पत्तिले बिगारेको छ, कसैलाई दुर्गतिले पनि बिगारेको हुँदैन, कसैलाई दुर्गतिले पनि बिगारेको हुँदैन, कसैलाई यहाँ प्रगतिले बिगारेको छ, कसैलाई आफ्नै मतिले बिगारेको छ, कसैलाई बाउको सम्पत्तिले बिगारेको छ. बाँकीका प्रदीप भट्टराईको शौचालयमा ईश्वर गजल सङ्ग्रहभित्र सङ्ग्रहित यो गजलको वाचनसँगै तपाईँलाई कार्यक्रम बुलबुलमा फेरि स्वागत छ. हामी उज्यालो रेडियो नेटवर्कको प्रस्तुति बुलबुलमा छौँ र बुलबुलमा आज प्रदीप भट्टराई हामीसँग हुनुहुन्छ. उहाँको गजल सुन्दै, उहाँको पुस्तकबारे र उहाँको गजल लेखनबारे अरू कुराकानी गरिरहेका छौँ. मैले विधाको प्रसङ्ग फेरि एकचोटि कोट्याएँ. मैले पहिला कविताको कार्यक्रममा तपाईँको कुन कुन विधा सोधेको थिएँ होला, बिर्सि पनि सकेँ. तपाईँ कुन कुन विधामा लेख्नुहुन्छ? म कविता भइहाल्यो, गजल भइहाल्यो, त्यो बाहेक अलिअलि हाइकु लेख्थेँ, त्यो लेख्न छोडिसकेँ लगभग.
गद्यमा कथाहरूमा उपन्यासहरूमा बेला भएको छैन, लघु कथा र आख्यान चाहिँ लेख्छु मैले, त्यस्तो बाहिर चाहिँ कुनै आएकै छैन। र सुन्नेहरूले चाहिँ तपाईँको सबभन्दा राम्रो आख्यान हो भन्नुहुन्छ, र त्यस्तो स्थानीय पत्र पत्रिकाहरू यताउतामा मैले आर्टिकलहरू पनि लेखिरहेको हुन्छु, र छिट्टै अब आउने भविष्यमा एउटा आख्यान विधामा एउटा राम्रो एउटा के उपन्यास चाहिँ लेख्ने इच्छा चाहिँ हो। ए अबको लक्ष्य चाहिँ आख्यानतिर हो? आख्यानतिर हो, र मैले एउटा लेखि पनि रहेको छु लगभग। अब त्यसमा चाहिँ पहिला शीर्षक चयन गरेँ, त्यसपछि शीर्षक चयन गरेर सुरुवात गरेँ, त्यसलाई क्यान्सल गरेँ, तर धेरै लेखेको छु। अब त्यसलाई चाहिँ मिक्सअप गर्न यताउता गर्न बाँकी छ। प्रदीप भट्टराई एकजना व्यापारी पनि हो भन्ने कुरा अब प्रष्टै छ, कार्यक्रममा पहिल्यै कविता कार्यक्रममा पनि कुरा भएको। त्योभन्दा बाहेकको समय, आफ्नो व्यापारभन्दा बाहिरको समयमा कसरी मिलाउनु भ्याउनुहुन्छ तपाईँ यी सिर्जनाहरू गर्नको लागि? आख्यानले त झन् धेरै समय लिँदो हो मान्छेले एउटा समय कस्तो साहित्यको लागि यही भनेर छुट्याउन आवश्यक छ जस्तो लाग्दैन। यो फुर्सदको समय हो, मान्छेले फुर्सदको समयमा विभिन्न कामहरू कार्यहरू गरिरहेको हुन्छ। कोही मुभी हेर्न जाला, चिया खाएर बस्ला, साथीभाइसँग गफगाफ गरेर बस्ला, यस्तै समयहरूको उपयोग गरेर नै साहित्य लेख्ने हो, र त्यस्तै समयहरू नै म उपयोग गर्छु। एउटा गजल फेरि सुनाउनुहोस् न, तपाईँको गजलहरूले पो मन छोड्न थाल्यो, अब त गफभन्दा बढी गजल सुन्न मन लागिरहेछ। मेरो यही शौचालयमा ईश्वरभित्रको दोस्रो गजल हो। तिम्रा लागि मात्र जिउनु अघि, हो तिम्रा लागि मात्र जिउनु अघि, ऊ पनि त मान्छे थियो पिउनु अघि। हो तिम्रा लागि मात्र जिउनु अघि, ऊ पनि त मान्छे थियो पिउनु अघि। यो व्यापारीसँग मुटु मागिरहेकी छौ, यो व्यापारीसँग मुटु मागिरहेकी छौ, विचार गर मसँग केही लिनु अघि। यो व्यापारीसँग मुटु मागिरहेकी छौ, विचार गर मसँग केही लिनु अघि। नसोचेको भए तिमी मेरी हुन्थ्यौ, नसोचेको भए तिमी मेरी हुन्थ्यौ, नसोचेको भए तिमी मेरी हुन्थ्यौ, बहुत सोचेको थिए मुटु दिनु अघि। नसोचेको भए तिमी मेरी हुन्थ्यौ, बहुत सोचेको थिए मुटु दिनु अघि। जिन्दगी भनेको अन्तिम शेर छ, जिन्दगी भनेको आइसक्रिम जस्तै हो, आइसक्रिम जस्तो हो, जिन्दगी भनेको आइसक्रिम जस्तै हो, मजा ल्याऊ साथी त्यो पग्लिनु अघि, मजा ल्याऊ साथी त्यो पग्लिनु अघि, ऊ पनि त मान्छे थियो पिउनु अघि, हो तिम्रो लागि मात्र जिउनु अघि। तपाईँहरूभित्र पूर्णिमाले पनि कार्यक्रम गर्थ्यो, पूर्णिमा साहित्यिक प्रतिष्ठान? हजुर, पूर्णिमा साहित्यिक प्रतिष्ठान भन्ने हाम्रो संस्था छ। अब हामी एकदम क्रियाशील साथीहरू छौँ, जसमा कपिल अन्जान हाम्रो सचिव हुनुहुन्छ, महानन्द ढकाल अध्यक्ष। कपिलजी त आजभोलि काठमाडौँतिरै हुनुहुन्छ क्यारे? काठमाडौँ नै छ, उसको बिहे पछि ऊ यतै यतै नै हो। अनि कार्यक्रमहरू कतिको हुन्छन्? अलि लामो समय भयो हामीले कार्यक्रम नगरेको, लामो समय भन्दा नि अब मध्य र सुदूरपश्चिमको प्रवेशद्वारको रूपमा रहेको छ कोहलपुर। साहित्यिक जमघटहरू, यस्तो अग्रजहरू, साहित्यकारहरू आउँदाखेरि बेला बेलामा भेट त भइरहेको छ, र त्यसमा दुई चारवटा सिर्जनाहरू सुनाउने अवसरहरू पनि मिल्छ, मिल्न चाहिँ हाम्रो पनि भेट भइरहेको छ। तर सबैलाई बोलाउने गरेर निमन्त्रणा नै पठाएर गर्ने कार्यक्रम चाहिँ अहिले हामीले धेरै भयो नगरेको। जहाँसम्म मलाई याद छ, कोहलपुरमा एउटा वाचनालय पनि छ, त्यहाँ चाहिँ यस्ता कार्यक्रमहरू भइरहन्छन् कि बाँकी? एउटा ज्ञानोदय सामुदायिक पुस्तकालय भन्ने एउटा पुस्तकालय छ त्यहाँ, अब त्यससँग केही टाइअप गरेर हामीले गर्न खोज्या हो। तर एउटा साहित्यिक संस्थालाई हेर्ने दृष्टिकोणमा केही चेन्ज चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो, र त्यो भोलिको दिनमा एउटा त्यो सामुदायिक एउटा कोलपुरको मध्य भागमा एउटा चोकमा एउटा ठुलो भवन भएको त्यो पुस्तकालय हो, जसको आम्दानी पनि एकदम राम्रो आम्दानी छ, उसको सटरहरू 8-10 छ, र त्यसँग टाइअप भएर भोलिको दिनमा पूर्णिमाले त्यहीँ आफ्नो कोठा वा केही कार्यालय राखेर एउटा केही गर्न सक्छ कि भनेर हामी लागेका छौँ। त्यहाँ जस्तो नेपालगञ्जमा उर्दू साहित्यकारहरू असाध्यै धेरै हुनुहुन्छ, उर्दू गजलकारहरू, उर्दू साहित्यका अनुयायीहरू भनौँ न, उहाँहरूको एकदमै त्यो उर्दू साहित्यको प्रभावले त्यतातिरको गजल राम्रो हुन गएको हुनसक्छ, अथवा तपाईँहरूको टाइअप कतिको छ यता कोहलपुर नेपालगञ्ज अथवा सुर्खेत नेपालगञ्ज अथवा अछामतिरसँग चाहिँ सम्पर्कहरू कतिको हुन्छ? मलाई जहाँसम्म लाग्छ हामी कन्ट्याक्टमा चाहिँ रहन्छौँ सबैसँग, तर नेपालगञ्ज र कोहलपुर चाहिँ लगभग, कोहलपुरमा त क्रियाशील संस्था भनेको हाम्रो पूर्णिमा साहित्यिक प्रतिष्ठान नै हो, र नेपालगञ्जको साहित्यिक माहौल भन्दा कोहलपुरको साहित्यिक माहौल केही रूपले अघि चाहिँ छ, मैले यसरी भन्नु हुँदैन, किनकि त्यो एउटै क्षेत्र हो,
र हामी त्यसरी विभाजित त छैनौँ तर नेपालमा क्रियाशील पाँच सातवटा साहित्यिक संस्थाहरू पनि एकै कार्यथलोमा आएर कार्य गर्न सके र अझ पूर्णिमा पनि त्यसमा आउन सके अझ बढी सुनमा सुगन्ध हुन्थ्यो भनेपछि यस्तो खालका संस्थाहरूको चाहिँ सङ्गठन अलि बलियो हुनु जरुरी छ तपाईँको आशय त्यो नेपालगञ्ज र कोलपुरमा मात्र नभए समग्र देशमा चाहिँ हुन आवश्यक छ भयङ्कर छ देख्दा सानो हो भयङ्कर छ देख्दा सानो हो नकोट्याउ यो घाउ पुरानो हो के हुन्छ खै चोट दिने मुटु के हुन्छ खै चोट दिने मुटु चोट सहने मुटु अचानो हो नकोट्याउ यो घाउ पुरानो हो तिमी जहाँ ताराहरू गनिरहेछौ तिमी जहाँ ताराहरू गनिरहेछौ आकाश हो गरिबको छानो हो नकोट्याउ यो घाउ पुरानो हो आफ्नै मुटु पनि चिन्दैन मान्छे आफ्नै मुटु पनि चिन्दैन मान्छे के मनसँगै मुटु पनि बिरानो हो भयङ्कर छ देख्दा सानो हो नकोट्याउ यो घाउ पुरानो हो मैले तपाईँको शौचालयमा ईश्वर पल्टाउँदै जाँदा 29 गजल रहेछ यो तपाईँको सङ्ग्रहको 29 पृष्ठमा मलाई चाहिँ ठ्याक्क यो शब्दले किन पनि छोयो भने गैरी सुरेशले एकपटक सङ्गीत गरेर यसलाई मञ्चमा सुनाउनु भएको मैले सुनेको छु र मलाई याद भयो सँगसँगै मैले सिलसिला जोड्न खोजेँ सङ्गीततर्फको तपाईँको गजलहरू सङ्गीतमा कतिको आइरहेका छन् आउँदैछन् आउने क्रममा छन् के छ एउटा साङ्गीतिक एल्बम निकाल्ने चाहना हो इच्छा पनि हो त्यो केले रोकेको भन्दा नि त्यो मलाई समयको एउटा व्यस्ततालाई नै हो मन छ अब मनले जस्तो कि अघि हरिजी र नैसाजीको हामीले स्वर सुन्यौँ कतै खतम हुन्छ कतै सुरु हुन्छ बडा एकदम राम्रो थियो यो नकट्याउ घाउ पनि मैले जस यसको मेलोडी सम्झिन्छु एकपटक हामीले बुलबुलमा पनि बजायौँ कि जस्तो लाग्छ मलाई त्योभन्दा बाहेक अरू कम्पोज भएका छन् कि त्यो बाहेक सुभाष अगमले गर्नुभयो एउटा त्यो गजल मैले वाचन गरेर नै सुनाउँछु हजुर र त्यो धेरैले मन पनि पराउनु भयो र उहाँले रेकर्ड गर्नु पऱ्यो भनेर भन्नुभयो तर एउटा दुईवटा गजल मात्रै रेकर्डिङ नगरेर एउटा एल्बमै गर्ने मेरो चाहना हो र समय मिलेमा म छिट्टै अब गरेपछि राम्रै गरौँ भन्ने चाहना हो गरिसकेपछि अलि फरक गरौँ भन्ने एउटा इच्छा हो र निकट भविष्यमै त्यो दिशातिर पनि म अघि सर्छु भन्ने लाग्छ कुन थियो त्यति बेला सुभाष अगमले गाउनु भएको छ त्यो थियो मेरो प्रोग्राममै गाउनु भएको थियो पछि उहाँले चितवनमा पनि गाउनुभयो घरी बिगार्नु थियो घरी बनाउनु थियो घरी बिगार्नु थियो घरी बनाउनु थियो मलाई तिम्रो आकृति यसरी बनाउनु थियो घरी बिगार्नु थियो घरी बनाउनु थियो मलाई तिम्रो आकृति यसरी बनाउनु थियो सिउँदोमा एक बुन सिन्दुर नहाले कति केटा मान्छेको चाहना हुन्छ यस्तो सिउँदोमा एक बुन सिन्दुर नहाली हो तिमीलाई मैले मेरी बनाउनु थियो मलाई तिम्रो आकृति यसरी बनाउनु थियो यसकारण तिमीसँग बिहे गरिन मैले यसकारण तिमीसँग बिहे गरिन मैले हाम्रो प्रेमलाई अजम्बरी बनाउनु थियो यसकारण तिमीसँग बिहे गरिन मैले हाम्रो प्रेमलाई अजम्बरी बनाउनु थियो तिमीलाई आफू जस्तो बनाएर उसले तिमीलाई आफू जस्तो बनाएर उसले आफैलाई सायद अनेक थरी बनाउनु थियो अन्तिम शेर छ यो गायनमा चाहिँ छैन पुस्तकमा छ अन्तिम शेर छ यसपालि पनि बाँझै रहे खेतबारी मेरा यसपालि पनि बाँझै रहे खेतबारी मेरा यो खेतलाई पनि त घडेरी बनाउनु थियो यो खेतलाई पनि घडेरी बनाउनु थियो घरि बिगार्नु थियो घरि बनाउनु थियो मलाई तिम्रो आकृति यसरी बनाउनु थियो यो प्रेमिल गजलहरू वाचन गर्दा गर्दै सुन्दा सुन्दै यो प्रदीपजीको आफ्नो अनुभूतिहरू कति छन् यसमा भन्ने जिज्ञासा लाग्छ मलाई मान्छेलाई मनमा नबिजी लेख्छ जस्तो त मलाई लाग्दैन त्यसमा कोही न कोही केही रूपमा मनमा बिझ्नु पऱ्यो वा त्यो घटना आफैसँग सम्बन्धित केही रूपमा चाहिँ हुनैपर्छ वा एकदम पासको नजिकको भन्छ नि त्यस प्रकारको घटना हुनुपर्छ मेरो जीवनको यथार्थहरू पोखेका छन् त्यो म मान्छु त्यसो भनेर प्रदीपजी फेरि प्रेमी मात्रै हुनुहुन्छ भनेर म भन्दिनँ किनभने यही सङ्ग्रहको यो सँगसँगै रहेको अर्को यो छैठौँ गजल थियो प्रदीपजीले वाचन गर्नुभएको सातौँ गजलले पनि मलाई ठक्कै छोयो मलाई पढौँ पढौँ लाग्यो गोठ दिन्छु दुहुनो दिन्छु घर दिन्छु जेनेर इक्विटीको कुरा गर्छ जस्तो लाग्यो यसले गोठ दिन्छु दुहुनु दिन्छु घर दिन्छु मेरो सम्पत्ति छोरीलाई बराबर दिन्छु तपाईँको छोराछोरी कतिजना छन् मेरो एउटा छोरा एउटा छोरी छोरो बुहारीकै होस् हुनु पनि पर्छ छोरो बुहारीकै होस् हुनु पनि पर्छ ज्वाइँलाई मेरै छोरीको थर दिन्छु मेरो सम्पत्ति छोरीलाई बराबर दिन्छु सक्छौ विपन्न गाउँका सपनाहरू देऊ सक्छौ विपन्न गाउँका सपनाहरू देऊ बदलामा तिमीलाई सम्पन्न सहर दिन्छु
मेरो सम्पत्ति छोरीलाई बराबर दिन्छु, मैले चाहेको दुःख तिमीले दियौ भने, मैले चाहेको दुःख तिमीले दियौ भने तिमीले चाहेको खुसी सकभर दिन्छु, गोठ दिन्छु, दुहुनो दिन्छु, घर दिन्छु, मेरो सम्पत्ति छोरीलाई बराबर दिन्छु। प्रेमिल गजल हामीले सुनिसकेका थियौँ। अब त्यो बाहेक यतापट्टि फेरि यो यो महिला पुरुषको समानतालाई उठाउँछ होला यो गजलले, मैले यसलाई गरेँ। अब हामी गजलकै वाचनको क्रमलाई निरन्तर जोडौँ भन्ठान्छु म। कुनै एउटा गजल फेरि प्रदीपजीबाट सुन्न चाहन्छु म। उहाँले बोलिरहँदा त म प्रदीप प्रदीप भन्छु, हामीले आम रूपमा प्रदीप भन्छौँ, तर तपाईँको सङ्ग्रहमा चाहिँ प्रदीप भट्टराई नै लेख्नुभएको छ। त्यसैले मैले सबथोक कमाएँ तिमीलाई गुमाएपछि हामीले यो वाचन गरेका छैनौँ, यसलाई वाचन गर्दा पनि हुन्छ। यो पनि हरिलम्सालबाटै त्यो ऊ भएको छ, कम्पोज भएको छ, सङ्गीत भइसकेको छ, सङ्गीत भइसकेको छ। यो पनि प्रेमीले पर्यो। सबै थोक कमाएँ मैले तिमीलाई गुमाएपछि, सबै थोक कमाएँ मैले तिमीलाई गुमाएपछि, तिमीलाई गुमाएँ मैले सबै थोक कमाएपछि। पहिले दुनियाँ बनायो अनि हामीलाई बनायो, पहिले दुनियाँ बनायो अनि हामीलाई बनायो, दुनियाँ बनायो ईश्वरले तिमीलाई बनाएपछि। पहिले दुनियाँ बनायो अनि हामीलाई बनायो, यो दुनियाँ बनायो ईश्वरले तिमीलाई बनाएपछि। सम्झाए सम्झिन्छु मान्छे नहु आखिर, सम्झाए सम्झिन्छु मान्छे नहु आखिर, सम्झाऊ सम्झिन्छु मान्छे नहु आखिर, भगवान् नि सम्झिन्छ अरे तिमीले सम्झाएपछि, भगवान् नि सम्झिन्छ अरे तिमीलाई तिमीले सम्झाएपछि। तिमीलाई भेटेदेखि अचम्म भएको छ यो मन, तिमीलाई भेटेदेखि अचम्म भएको छ यो मन, यो मनमा भेटिन्छौ तिमी यो मन हराएपछि। सब थोक कमाएँ मैले तिमीलाई गुमाएपछि, तिमीलाई गुमाएँ मैले सब थोक कमाएपछि। यो लेखन एउटा सन्तुष्टिको कार्य भन्छन्, आफूलाई लेखेपछि आफ्नो अभिव्यक्ति हुनु पाउँछ र आफूलाई मनमा सन्तोष हुन्छ भन्छन्। तपाईँका विधाहरू विशेष कविता र गजलमा पुस्तकै निस्किसकेका छन्, आख्यान लेख्दै हुनुहुन्छ, म आख्यानतर्फ सोद्दिनँ। तपाईँलाई कुनमा सजिलो लाग्छ, कुनमा लेख्न बढी मन लागिरहन्छ, कविता लेखाउनु जस्तो लाग्छ कि गजल? मलाई बढी मन हुने त कविता नै हो, कवितामा मन लाग्छ, कवितामा मन लाग्छ। सुरुवातको विधा नै त्यही थियो तपाईँको? सुरुवातको म एकदम, मैले अघिल्लो त्यो एकल कविता वाचनमा नि भनेको थिएँ, म कवि नामले एकदम परिचित थिएँ स्कुल पढ्दाखेरि, अनि एकदम कविता सुनाउने। त्यसपछि म विदेश पनि गएँ, त्यतिखेर पनि भनेको थिएँ, विदेशमा पनि मलाई कार्यक्रमहरूमा वान्स मोर ठुल्ठुलो कार्यक्रमहरूमा म धेरै गजलहरू सुनाउँथेँ, र साथीहरूले कवि भन्थे, त्यो सर्कलमा मात्रै बाँचिएको, अब फरक सर्कलमा आयो नेपाल आएपछि, त्यसपछि फरक सर्कलमा आयो। मन्दिरलाई आखिर घर बनाएपछि, मन्दिरलाई आखिर घर बनाएपछि, शौचालयलाई मैले मन्दिर बनाएपछि, जातीयताका नाममा युद्ध हुँदैन भन्छु, जातीयताका नाममा युद्ध हुँदैन भन्छु, तिम्रो र मेरो एउटै थर बनाएपछि, शौचालयलाई मैले मन्दिर बनाएपछि, सहरिया भएका छन् गाउँलेहरू अचेल, सहरिया भएका छन् गाउँलेहरू अचेल, गाउँलाई नै उसले सहर बनाएपछि, शौचालयलाई मैले मन्दिर बनाएपछि, निश्चय पनि तिमी अब पत्थर हुनुपर्छ, निश्चय पनि तिमी अब पत्थर हुनुपर्छ, दुनियाँले तिमीलाई ईश्वर बनाएपछि, मन्दिरलाई आखिर घर बनाएपछि, शौचालयलाई मैले मन्दिर बनाएपछि। यो गजल पनि मैले वाचन गरेँ र शौचालयमा ईश्वरबाटै वाचन गरेँ। आजको बुलबुलमा हामी प्रदीप भट्टराईसँग छौँ, बाँके कोहलपुर उहाँको घर हो, पेसाले व्यापारी हुनुहुन्छ र गजल कविता लेख्नुहुन्छ, अहिले आख्यानमा पनि कलम चलाइरहनु भएको छ। केही गजलहरू उहाँका सङ्गीतबद्ध पनि भइसकेका छन् तर एल्बमकै रूपमा आइसकेका छैनन्, उहाँको सोचसम्म रहेको छ। यहाँसम्मका कुराकानीको जिस्ट हाम्रो आजको रहिरहेको छ। मैले कुराकानीको क्रमलाई फेरि पनि लम्ब्याउन चाहन्न प्रदीपजी, गजल हामीसँग समय छोटो भएको हुनाले धेरैभन्दा धेरै गजल सुनाउने रहर गरेँ, कुन सुनाउने अब? तिन नम्बर गजल, देशका खातिर के पाउनु र गुमाउनु छ, देशका खातिर के पाउनु र गुमाउनु छ, सम्झेर तिमीलाई देश सम्झाउनु छ, यसकारण अबिर फुल र ध्वजा चढाए, यसकारण अबिर फुल र ध्वजा चढाए, यो पत्थरलाई मैले भगवान् बनाउनु छ, सम्झेर तिमीलाई देश सम्झाउनु छ, हे सरकार मलाई यस्तो सुरक्षा दिलाओ, हे सरकार मलाई यस्तो सुरक्षा दिलाओ, आफ्नै घरमा मलाई मस्त निदाउनु छ, हे सरकार मलाई यस्तो सुरक्षा दिलाओ, आफ्नै घरमा मलाई मस्त निदाउनु छ, शौचालयमा ईश्वर सोचमा ईश्वर हो, शौचालयमा ईश्वर सोचमा ईश्वर हो,
यो सोचले मैले शौचालय सजाउनु छ देशका खातिर के पाउनु र गुमाउनु छ सम्झेर तिमीलाई देश सम्झाउनु छ यो शौचालयमा ईश्वर थिम कसरी आयो भन्ने बारेमा त लामो बहस होला अब हामीसँग समय सकियो हामीले पहिला पनि अलिकति कविता कार्यक्रममा कुरा गरेका थियौँ अब एउटा गजल तपाईँको नयाँ सुनौँ त्यसपछि हामी बिदा माग्छौँ एउटा नयाँ गजल सुनाएँ मैले तिमीसँगको निष्कर्षमा सधैँ पाउँछु तिमीसँगको निष्कर्षमा सधैँ पाउँछु तिमी खुसीमा रमाउँछौ म दुःखमा रमाउँछु तिमीसँगको निष्कर्षमा सधैँ पाउँछु तिमी खुसीमा रमाउँछौ म दुःखमा रमाउँछु मैले सम्झिरहने के मैले सम्झिरहने केही तिमीले बिर्सिरहे पनि मैले सम्झिरहने केही तिमीले बिर्सिरहे पनि मैले सम्झिरहने केही तिमीले बिर्सिरहे पनि मैले जे बिर्सिन्छु तिमीलाई त्यही सम्झाउँछु तिमी खुसीमा रमाउँछौ म दुःखमा रमाउँछु जिन्दगीको उकालो यही शर्तमा मात्र चढ्छु अब जिन्दगीको उकालो एक शर्तमा मात्र चढ्छु अब तिमी फुल समाऊ म काडा समाउँछु तिमी फुल समाऊ म काडा समाउँछु हाम्रो सङ्घर्षको कथा उस्ता उस्तै हो हाम्रो हाम्रो सङ्घर्षको कथा उस्ता उस्तै हो फरक तिमी सिसा फुटाउँछौ म ढुङ्गा फुटाउँछु फरक तिमी सिसा फुटाउँछौ म ढुङ्गा फुटाउँछु तिमीसँगको निष्कर्षमा सधैँ पाउँछु तिमी खुसीमा रमाउँछौ म दुःखमा रमाउँछु बडा राम्रो अब हामी कार्यक्रमको अन्त्यतिर छौँ प्रदीपजी यो गजलको कार्यक्रम सुनिसकेपछि तपाईँलाई कसैले सम्पर्क गर्न चाह्यो भने भेट्न खोज्नुभयो भने सम्पर्क गर्न खोज्नुभयो भने कसरी सकिन्छ मलाई मेरो फेसबुकमै प्रदीप भट्टराई सर्च गर्दा भेट्न सकिन्छ प्रदीप भट्टराई भनेर सर्च गरे भने फेसबुकमा भेटिन्छ हस् हाम्रो कार्यक्रममा आउनुभयो काठमाडौँ आउनुभएको बेलामा समय दिनुभयो र आफ्नो गजलको कुराकानी गजलको अनुभव गजल वाचन गरेर सुनाउनु भयो धेरै धेरै धन्यवाद तपाईँलाई मलाई पनि एकदम पहिलेदेखि 2073 वर्ष अगाडिदेखिको एउटा जुन मन थियो एउटा मन आज त्यो मन पुरा भएको छ र खुसी छु आज बोलाउन पाउँदा धन्यवाद अचुजीलाई पनि शौचालयमा ईश्वर सङ्ग्रहका सर्जक प्रदीप भट्टराई कोहलपुर बाँकेका प्रदीप भट्टराईसँगै अब उत्पादन सहयोगीहरू दिनेश निरौला र सङ्घर्ष विष्ट अनि म प्रस्तुत अच्युत घिमिरे बुलबुल बिदा हुँदैछौँ जाँदा जाँदै यही सङ्ग्रहभित्र सङ्ग्रहित एउटा गजल वाचन गरेर शुभरात्रि भन्छु झण्डाको सूर्य वा जुन नसोध कुन प्यारो हुन्छ झण्डाको सूर्य वा जुन नसोध कुन प्यारो छ उसलाई चिनी वा नुन नसोध कुन प्यारो छ ऊ मेरो बिहेको जन्ती र मर्दाको मलामी ऊ मेरो बिहेको जन्ती र मर्दाको मलामी उसको गुण वा बैगुन नसोध कुन प्यारो छ उसलाई चिनी वा नुन नसोध कुन प्यारो छ मेरो भोजन ती दुवैले मिठा बनाएका हुन् मेरो भोजन ती दुवैले मिठा बनाएका हुन् सब्जीमा अदुवा वा लसुन नसोध कुन प्यारो छ उसलाई चिनी वा नुन नसोध कुन प्यारो छ पहिले पसिना बगाउँथ्यो अहिले रगत बगाउँछ पहिले पसिना बगाउँथ्यो अहिले रगत बगाउँछ उसलाई पसिना वा खुन नसोध कुन प्यारो छ उसलाई चिनी वा नुन नसोध कुन प्यारो छ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गीतको शब्द या धुन नसोध कुन प्यारो छ झण्डाको सूर्य वा जुन नसोध कुन प्यारो छ उसलाई चिनी वा नुन नसोध कुन प्यारो छ बुलबुल एउटा इरानी चरा उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति बुलबुल